नमस्कार यहाँहरूलाई कन्टेक्स्ट वान युट्युब च्यानलमा हार्दिक स्वागत छ दैनिक जीवनमा उपयोगी प्राविधिक सूचनामूलक सामग्रीहरूको विशेष शृङ्खलामा नेपालमा एनटिसी युजरहरूले कसरी रिचार्ज गर्ने र कति तरिकाबाट हामीले रिचार्ज गर्न सक्छौँ भन्ने विषयमा भिडियो तयार गरिएको छ यहाँहरूले भिडियोलाई पुरा हेरेर जानकारी लिनु हुनेछ भन्ने विश्वास लिएको छु यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हौसला र प्रोत्साहन स्वरूप सब्सक्राइब गरेर सहयोग गर्न नबिर्सिनु होला हामी सबै नेपालीहरूले एनटिसीको सिम एनटिसीको नेटवर्क युज गरिरहेका हुन्छौँ विभिन्न प्रयोजनको लागि इन्टरनेट होस् वा कल वा को लागि त्यसको लागि हामीलाई एनटीसी एकाउन्टमा सिम कार्डमा ब्यालेन्स चाहिने गर्दछ विभिन्न युज को लागि यो कुरा सर्वविदितै छ र ब्यालेन्स कुन कुन तरिकाबाट हामीले नेपालमा एनटीसी सिमलाई कुन कुन र कसरी रिचार्ज गर्न सकिन्छ भन्ने कुरा मैले यो भिडियोमा तयार पारेको छु नम्बर एकमा मसिनबाट रिचार्ज गर्ने जुन हामीले ठुल्ठुलो सपिङ कम्प्लेक्स मलहरूको अगाडि सिटीहरूमा विभिन्न ठाउँमा हामीले सार्वजनिक ठाउँहरूमा रिचार्ज गर्नको लागि एउटा मसिन राखिएको हुन्छ त्यो मसिनबाट हामीले रिचार्ज गर्न सक्छौँ नम्बर दुई रिचार्ज कार्ड प्रयोग गरेर जुन हामीले सधैँ गरिरहेको र सजिलो कुनै पसलबाट रिचार्ज कार्ड जहाँ उपलब्ध हुन्छ त्यहाँबाट हामीले रिचार्ज कार्ड किनेर त्यसको पिनकोड हामीले स्क्र्याच गरेर पिनकोड युज गरेर हामीले रिचार्ज गर्न सक्छौँ भने नम्बर तिनमा इन्टरनेट ब्याङ्किङबाट रिचार्ज गर्न सक्छौँ इन्टरनेट ब्याङ्किङ जो, जो गरना जसले युज गर्नुहुन्छ इन्टर कुनै आफ्नो ब्याङ्किङ एकाउन्टलाई चाहिँ जसले इन्टरनेट बनाउनु भएको छ इन्टरनेट ब्याङ्किङ युज गरिराख्नु भएको छ भने त्यहाँबाट पनि हामीले सजिलै एनटिसी रिचार्ज गर्न सक्छौँ नम्बर चार मोबाइल ब्याङ्किङबाट रिचार्ज गर्न सकिन्छ मोबाइल ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ र मोबाइल ब्याङ्किङ फरक छ जसले मोबाइल ब्याङ्किङ एक्टिभ गर्नुभएको छ र रजिस्टर गर्नुभएको छ मोबाइल ब्याङ्किङ तपाईँ युज गरिराख्नु भएको छ भने मोबाइल ब्याङ्किङबाट पनि तपाईँको जुनसुकै मो ब्याङ्कको मोबाइल ब्याङ्किङ युज गरेर पनि रिचार्ज गर्न सक्नुहुनेछ नम्बर पाँच नम्बर पाँचमा आइपिएस छ आइपिएस एउटा यो इ वालेट जस्तै एउटा काम गर्ने सफ्टवेयर नेपालको गभर्मेन्टको विभिन्न फीहरू विभिन्न तिर्ने माध्यमको रूपमा प्रयोग गरिने गरिएको छ आएको छ अहिलेलाई त्यो आइपिएसबाट पनि हामीले रा, अरू आफ्नो एकाउन्टबाट ब्याङ्कको एकाउन्टमा भएको पैसालाई आइपिएसमा राखेर आइपिएसबाट हामीले रिचार्ज गर्न सक्छौँ नम्बर छमा इ वालेटहरू युज गरेर इ वालेटहरू भनेपछि इ सेवा आइएमई पे प्रभु पे जस्ता इ वालेट जसले जुनसुकै इ वालेटहरू युज गर्नुभएको छ युज गर्दै हुनुहुन्छ त्योबाट पनि एनटिसी रिचार्ज गर्न सक्नुहुनेछ सजिलै नेपालमा रहेर एनटिसीमा रिचार्ज गर्ने यिनै तरिकाहरू हुन् सजिला तरिकाहरू र सबै तरिकाहरू विदेशबाट भने विभिन्न तरिकाबाट फेरि पनि रिचार्ज गर्न सकिन्छ त्यसको बारेमा मैले पछि अर्को भिडियो पनि तयार पार्नेछु यो सूचनामूलक सामग्री कस्तो लाग्यो प्रतिक्रिया लेखी लाइक सेयर गरिदिनुहोला यहाँको महत्त्वपूर्ण समय र धैर्यताको लागि आभारी छु शान्त र सुन्दर जीवनको कामना गर्दै बिदा हुन्छु थप हेर्दै गर्नुहोला कन्ट्याक्ट वान धन्यवाद